ओके, अनदर वान के छ त भन्दाखेरि हाम्रो आरसी सर्किट दिएको छ एन्ड एक्साइट केले दियो त यहाँ एक्सपोनेन्शियल पार्ट आयो भने एक्सपोनेन्शियल सोर्सले एक्साइट गरेको रहेछ एन्ड एउटा मात्रै लुप छ। सो यहाँनिर ब्रान्च करेन्ट असाइन गर्नु अथवा लुप करेन्ट असाइन गर्नु, यो केसमा के हुने भयो त एउटै हुने भयो। ठिक छ। सो हामीले फर्स्ट स्टेप के बनाउनु पर्यो, इक्विभ्यालेन्ट सर्किट एट टी ग्रेटर देन 0। टी ग्रेटर देन 0 मा इक्विभ्यालेन्ट सर्किट के हुने भयो त टी इक्वल्स टु 0 मा क्लोज हुन्छ भनेर क्वेसनले भन्दैछ भने टी ग्रेटर देन 0 मा पनि अभियसली क्लोज नै रहन्छ। हियर इज आवर रेजिस्टर अफ 1 ओम, त्योसँग सिरिजमा छ हाम्रो 1/3 फ्याराडको क्यापेसिटर अनि सोर्स चाहिँ के त एक्साइटेसन कस्तो छ एक्सपोनेन्शियल 10 एक्सपोनेन्शियल -3t छ एन्ड करेन्ट के हुने भयो त आई हुने भयो। यति भइसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुने भयो त अप्लाई केभिएल। अप्लाई केभिएल फर कति त टी ग्रेटर देन 0। कुन लुपमा, एउटा मात्रै लुप छ भनेर लुप अहिले डिफाइन गरिराख्नु परेन। यहाँबाट हामीलाई के थाहा हुन्छ त भोल्टेज ड्रप एट रेजिस्टर प्लस भोल्टेज ड्रप एट क्यापेसिटर इक्वल्स टु 10 टाइम्स एक्सपोनेन्शियल -3t। भोल्टेज ड्रप एट रेजिस्टर भन्नु भनेको 1 टाइम्स करेन्ट 1 टाइम्स आई भयो प्लस क्यापेसिटरमा भएको भोल्टेज ड्रप भन्नु भनेको 1/c इन्टिग्रेसन आइडिटी। सो 1/1/3 ले कति हुने भयो 3 इन्टिग्रेसन आइडिटी इक्वल्स टु 10 एक्सपोनेन्शियल -3। यहाँनिर हामीले जम्प गरेको द्याट इज 1 होल अपन 1/3 हुन्थ्यो, त्यसलाई हामीले डाइरेक्टली 3 लेखेको। ठिक छ। नेक्स्ट भन्नु भनेको अब यसलाई लेख्दाखेरि आई प्लस 3 इन्टिग्रेसन आइडिटी इक्वल्स टु 10 एक्सपोनेन्शियल -3t भनेर पनि लेख्न सकियो। अब यहाँनिर के आयो त हाम्रो इन्टिग्रेसन पार्ट आयो। सो इन्टिग्रेसन पार्ट हटाउनलाई हाम्रो नेक्स्ट स्टेप के हुनुपर्छ त डिफ्रेन्सिएट गर्नु पर्यो अन बोथ साइड्स। बोथ साइडमा टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिसकेपछि वाट वी गेट di/dt प्लस 3 इन्टिग्रेसन आइडिटी भन्नु भनेको जस्ट आई इक्वल्स टु 10 टाइम्स एक्सपोनेन्शियलको डेरिभेटिभ भनेको e पावर -3t एन्ड यो पावरको डेरिभेटिभ इज भन्नाले -3 ले अगाडि मल्टिप्लाई गर्न जान्छ। सो 10 टाइम्स -3 लाई हामीले डाइरेक्टली कति लेखौँ त -30 लेखौँ। ठिक छ। यो चाहिँ हाम्रो के हुने भयो त इक्वेसन यसलाई फर्स्ट भनौँ। ठिक छ। अनि योभन्दा अगाडिको रिलेसन जुन थियो यसलाई BC को पार्ट छ नि, सो त्यही भएर यसलाई डन इक्वेसन भनेर इक्वेसन ए एज्युम हामीले गरिराखौँ। ल इक्वेसन 1 कस्तो टाइपमा आयो त नन होमोजिनियस फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन भनेपछि यसको सोलुसन निकाल्नु पर्यो। द सोलुसन अफ इक्वेसन 1 इज गिवन बाई के हुने भयो त I equals to complementary function plus particular integral, that is LCR circuit को टर्ममा के हुने भयो I equals to natural response plus forced response. Let's name this equation as equation 2. अब to find IN के त we take auxiliary equation of equation 1. equation 1 को auxiliary equation ले के दिन्छ त s plus 3 equals to 0. so s equals to -3. यो भन्नु भनेको के त माइनस अल्फा माइनस प्लस जे ओमेगा डी सँग कम्पेयर गर्दाखेरि हाम्रो माइनस अल्फाको भ्यालु कति आउँछ -3, द्याट इज अल्फा भन्नु भनेको कति त 3 हुन्छ भन्ने कुरा यति त हामीलाई थाहा छँदैछ। ठिक छ। सो अब रुट आइसकेपछि द सोलुसन, कम्प्लिट सोलुसन त होइन कि द कम्प्लिमेन्ट्री फंक्सन भनौँ, कम्प्लिमेन्टरी फंक्सन अफ इक्वेसन 1 इज गिवन बाई कसले दिने भयो IN ले दिन्छ, द्याट इज के टाइम्स e पावर s को ठाउँमा कति हुने भयो त -3t हुने भयो। लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 3। अब IN निस्क्यो, नेक्स्ट काम भनेको हाम्रो केसँग कम्पेयर गर्नु पर्यो त IF निकाल्नु पर्यो। अब टु फाइन्ड IF निकाल्नलाई के गर्छौँ त लेट द ट्रायल सोलुसन अफ पर्टिकुलर इन्टिग्रल B। अब कन्डिसन कस्तो छ अल्फा र
1/RC सँग हेर्दाखेरि इक्वल्स टु छ कि नट इक्वल्स टु छ, लेट्स फाइन्ड आउट। अल्फाको भ्यालु हामीले कति निकाल्यौँ त 3 निकाल्यौँ एन्ड आरसीको रिलेसन हेरौँ। आर भनेको 1 छ, सी भन्नु भनेको कति छ त 1/3 छ। सिन्स अल्फा इक्वल्स टु 1/RC छ, 1/RC छ भने हामीले त्यहाँनिर बिचमा टी एज्युम गर्नु पर्दो रहेछ भन्नाले ट्रायल सोल्युसन आइएफ इक्वल्स टु एक्सपोनेन्सियलको एज इट इज राख्छौँ e⁻³ छँदैछ, भिनटको ठाउँमा यसले रिप्लेस गर्छौँ एन्ड यो इक्वल्स टु आइदियो भने यहाँनिर टी भनेर राख्छौँ हामी। इफ यहाँनिर हाम्रो नट इक्वल्स टु आउँथ्यो भने यहाँनिर यो टी हाम्रो हुन्थेन। अनि यो जुन आइएफको रिलेसन छ, लेट्स नेम दिस एज इक्वेसन 4। अब इक्वेसन 4 आइसकेपछि यो इक्वेसन 4 ले हाम्रो जुन डिफरेन्शियल इक्वेसन छ त्यसलाई सेटिस्फाई गर्नुपर्छ। के अरे इक्वेसन 4 should satisfy इक्वेसन 1। सो यसले के भन्न खोजेको त भन्दाखेरि डेरिभेटिभ अफ एटी एक्सपोनेन्सियल -3t विथ रेस्पेक्ट टु टाइम प्लस 380 एक्सपोनेन्सियल -3t इक्वल्स टु -30 एक्सपोनेन्सियल -3t हुन्छ भन्न खोजेको। अब डेरिभेटिभ निकालिसकेपछि वाट वी गेट ए होल ब्राकेट एक्सपोनेन्सियललाई एज इट इज राखौँ, टीको डेरिभेटिभले 1 छ 1, सो 1 लेखिनौँ। एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्यो भने e⁻³ एन्ड अगाडि के त यसको कोएफिसिएन्टले अगाडि मल्टिप्लाई गर्न जान्छ, सो 3t टाइम्स प्लस 380 एक्सपोनेन्सियल -3t एज इट इज रहने भयो इक्वल्स टु -30 एक्सपोनेन्सियल -3t। हाम्रो यहाँसम्म जस्ताको त्यस्तै छ, ठिक छ। अनि फर्दर सेपरेसन हाम्रो के हुन्छ त ए एक्सपोनेन्सियल -3t माइनस 380 एक्सपोनेन्सियल -3t अनि लास्ट पार्ट प्लस 380 एक्सपोनेन्सियल -3t इक्वल्स टु राइट साइडमा एज इट इज छ -30 हाम्रो एक्सपोनेन्सियल -3t। सो दिस होल टर्म क्यान्सल आउट, दिस होल टर्म्स पोजिटिभ नेगेटिभ भइसकेपछि हाम्रो बाँकी रह्यो ए एक्सपोनेन्सियल -3t इक्वल्स टु -30 एक्सपोनेन्सियल -3t। सो एक्सपोनेन्सियल एक्सपोनेन्सियल क्यान्सल आउट, बाँकी रह्यो हाम्रो के त ए इक्वल्स टु -30। ए को भ्यालु हामीले फाइन्ड गरिसक्यौँ। ए को भ्यालु फाइन्ड गर्ने बित्तिकै यो ए को रिलेसन भएको भनेको इक्वेसन 4 त्यहाँ लगेर पुट गरिदिएर। सो पुटिङ the value of a in equation कति 4 थियो के अरे हाम्रो है 4 राखेपछि हाम्रो के हुन्छ त पर्टिकुलर इन्टिग्रल आइएफ इक्वल्स टु -30 ए को ठाउँमा -30 टाइम्स टी एक्सपोनेन्सियल -3t न्यू भयो। लेट्स नेम दिस एज इक्वेसन 5। ओके, इक्वेसन 5 अब हाम्रो कम्प्लिट सोल्युसन हो त हो। अब 5 मा कम्प्लिट सोल्युसन आइसकेपछि हाम्रो नेक्स्ट काम के हुने भयो त कम्प्लिट सोल्युसन फर डिफरेन्शियल इक्वेसन भन्नाले पुट इक्वेसन कति त एउटा यो 5 ले दियो, अर्को रिलेसन भनेको आइएन भनेको 3 ले। पुट इक्वेसन्स 3 एन्ड 5 इन इक्वेसन 2। यहाँबाट हामीले कति भेट्छौँ त कम्प्लिट सोल्युसन अफ डिफरेन्शियल इक्वेसन आई इक्वल्स टु k times exponential -3t then -30 30t exponential -3t. Let's name this equation as equation 6. अब is this I correlation complete solution of equation 1 अथवा differential equation? Yes हो भने अब नेक्स्ट काम हामीले के गर्छौँ त पुट t इक्वल्स टु 0 प्लस। हेरौँ है कम्प्लिट सोल्युसनमा मात्र पुट t इक्वल्स टु 0 प्लस गर्ने हो नि, कम्प्लिट सोल्युसन आएको छ भन्ना छैन भन्नाले हाम्रो सीएफमा राख्न पाइँदैन, पीआईमा पनि इन्डिभिजुअली राख्न पाइँदैन, सीएफ प्लस पीआईको मात्र ठाउँमा राख्न पाउँछौँ। यसले के दिन्छ त अब I0 प्लस इक्वल्स टु अब यो होल एक्सपोनेन्सियल टर्म्स बिकम्स 1 या टी आउने बित्तिकै यो होल टर्म्स बिकम्स 0। सो हामीले यहाँ कति लेख्न मिल्यो त I0 प्लस भन्नु भनेको जस्ट के, I0 प्लस भन्नु भनेको जस्ट के। लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 7। by finding I0 plus को भ्यालु we can find the value of k अनि त्यो k को भ्यालु इक्वेसन यो 6 मा लगेर पुट गर्यो भने हामीले के त I को कम्प्लिट सोल्युसन फाइन्ड गर्न सक्छौं। सो I0 प्लस फाइन्ड आउट गर्नको लागि हामी पहिला जान्छौं के त इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 माइनस भन्नाले इनिशियल कन्डिसन
इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 माइनस। ओके, हाम्रो सर्किटले के भन्दैछ लेट्स सी। हाम्रो सर्किट आरसी सर्किट हो एन्ड t इक्वल्स टु 0 मा के हुँदैछ क्लोज हुँदैछ भनेपछि t इक्वल्स टु 0 माइनसमा स्विच के हुन्छ त ओपन एन्ड ओपन भएको केसमा के हो त यो डी इनर्जाइज्ड क्यापेसिटर हो। सो डी इनर्जाइज्ड क्यापेसिटर इक्विभ्यालेन्ट एट t इक्वल्स टु 0 माइनसमा एज इट इज रिप्लेस हुने भयो। सो भोल्टेज सोर्सलाई त हामीले केही पनि चेन्ज गरेको छैनौँ, द्याट इज 10 एक्सपोनेन्सियल माइनस 3t। अब यो माइनस 3t पनि के हुन्छ भनेर यहाँ हामीले बुझौँ है त। रेजिस्टर 1 ओम एज इट इज, क्यापेसिटर हाम्रो कति छ त 1/3 फ्यारेड एज इट इज छँदैछ। अब t इक्वल्स टु 0 माइनसमा यो एक्सपोनेन्सियल पार्ट के भइदिन्छ 1 भइदिन्छ, किनभने e को पावर माइनस 3 इन्टु 0 द्याट इज e को पावर 0। e को पावर 0 भन्नु भनेको कति हो त 1। सो हामीले यो केसमा एक्सपोनेन्सियललाई अब 10 एक्सपोनेन्सियल माइनस 3t नलेखेर सिधै 10 भनेर लेख्न मिल्यो के, 10 भोल्ट भनेर लेख्न मिल्यो। अब यो पाथमा फ्लो भएको करेन्ट के हो त I 0 माइनस एन्ड क्यापेसिटर आइसकेपछि क्यापेसिटरमा हामीले के मेजर गर्छौँ त भोल्टेज ड्रप द्याट इज BC 0 माइनस। सो यो फ्रम फिगर BC 0 माइनस कति छ हेरौँ है त BC 0 माइनस। BC 0 माइनस हेऱ्यो भने यहाँ स्विच के छ ओपन छ, ओपन छ भने करेन्ट फ्लो हुँदैन, करेन्ट फ्लो हुँदैन भने यहाँ भोल्टेज ड्रप हुने कुरै भएन। अथवा इनिसियल्ली हाम्रो के छ त अर्को इनर्जाइज्ड पनि छैन, डिइनर्जाइज्ड कन्डिसन छ। सो यहाँबाट सिधै हामीले BC 0 माइनस कति भन्न पायौँ त 0 भन्न पायौँ। अब BC 0 माइनस फाइन्ड आउट गरिसकेपछि हामी नेक्स्ट कहाँ जान्छौँ त बाई युजिङ कन्टिन्युटी रिलेसन। by using continuity relation of capacitor। क्यापेसिटरको कन्टिन्युटी रिलेसनले के भन्छ त BC 0 प्लस इक्वल्स टु BC 0 माइनस, त्यसको भ्यालु कति भेट्यौँ त हामीले 0 भेट्यौँ। अब यो युज गरेर इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 प्लस बनाउँछौँ एन्ड देन हामीले IL 0 प्लस फाइन्ड आउट गर्छौँ। एन्ड यो BC 0 प्लस इक्वल्स टु 0 भन्नु भनेको हाम्रो के हो त सर्ट सर्किट हो भन्न खोजेको है। भन्नाले अब इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 प्लस बनाउँदाखेरि हाम्रो त्यो क्यापेसिटर केले रिप्लेस गर्छौँ भन्ने जस्तो भयो त सर्ट सर्किटले। यहाँनिर रेजिस्टर एज इट इज छ 1 ओम, क्यापेसिटरलाई अब t इक्वल्स टु 0 प्लसमा केले त सर्ट सर्किटले रिप्लेस गर्यो। यहाँ पनि सोर्स अब एक्सपोनेन्सियल पार्ट 1 भइदिएर DC जस्तो हुन गयो 10 भोल्ट एन्ड करेन्ट कति फ्लो हुँदैछ त I0 प्लस फ्लो हुँदैछ। सो यो केसमा I0 प्लस करेन्ट भन्नु भनेको टोटल EMF 10 बाई टोटल रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 1 द्याट इज 10 एम्पियर। अब I0 प्लस को भ्यालु पनि हामीले फाइन्ड गरिसक्यौँ। लेट्स नेम दिस इक्वेसन एट 8। अब यही इक्वेसन 8 लाई लगेर हामीले फर्दर यो जुन इक्वेसन 7 छ त्यहाँ लगेर फिड गरिदियौँ। भन्नाले फ्रम इक्वेसन 7 एन्ड 8, फ्रम इक्वेसन्स 7 एन्ड 8 हामीले के को भ्यालु फाइन्ड आउट गर्यौँ कति त 10 भनेर भेटायौँ। अब के को भ्यालु फाइन्ड गरिसकेपछि यही के को भ्यालुलाई हामीले लगेर कहाँ पुट गर्छौँ त यो रिड्युस गरेको इक्वेसन 6 मा। भन्नाले फ्रम इक्वेसन 6, अब नाउ फ्रम इक्वेसन 6, नाउ फ्रम इक्वेसन 6 आई करेन्ट भन्नु भनेको अब के हुने भयो त k को ठाउँमा 10 टाइम्स एक्सपोनेन्सियल माइनस 3t माइनस 30t एक्सपोनेन्सियल माइनस 3t। अब यो रिलेसनमा हेरौँ, यहाँनिर कन्स्ट्यान्ट आयो, t भन्ने मात्र एउटा डिपेन्डेन्ट भेरिएबल छ, बाँकी सबै भ्यालु फाइन्ड आउट भइसक्यो। सो यो इज दिस हाम्रो अब रिक्वायर्ड एन्सर। यस, यही नै के हो त हाम्रो करेन्ट थ्रु द क्यापेसिटर। अब लास्ट बट नट द लिस्ट के निकाल्नु पर्यो त यसको भोल्टेज ड्रप भन्नाले भोल्टेज एक्रस क्यापेसिटर। क्यापेसिटरको एक्रसको भोल्टेज VC भनेको कसले दिन्छ त हाम्रो अब हाम्रो जुन हिरो इक्वेसन थियो नि, इक्वेसन A भनेर राखेको थियौँ त्यहाँबाट निकाल्छौँ हामीले। यो इक्वेसनले के भन्दैछ त VC भन्नु भनेको 10 एक्सपोनेन्सियल माइनस 3t
माइनस बीआर हुँदो रहेछ। लेट्स कपी द्याट रिलेसन के त बीसी इक्वल्स टु 10 एक्सपोनेन्सियल माइनस 3t माइनस बीआर हुँदो रहेछ। यो एज इट इज एन्ड भिआर भन्नु भनेको के हो त रेजिस्टेन्स टाइम्स करेन्ट। रेजिस्टेन्स कति छ त 1 छ एन्ड करेन्ट भन्नु भनेको के हो त हाम्रो आई को रिलेसन भर्खरै हामीले निकाल्यौ द्याट इज 10 टाइम्स एक्सपोनेन्सियल माइनस 3t माइनस 30t एक्सपोनेन्सियल माइनस 3t। यति भइसकेपछि अब सेपरेट गरौँ 10 टाइम्स एक्सपोनेन्सियल माइनस 3t माइनस 10 टाइम्स एक्सपोनेन्सियल माइनस 3t प्लस 30t एक्सपोनेन्सियल माइनस 3t। सो यहाँबाट हाम्रो भिसी भनेको कति बाँकी रह्यो त 30 एक्सपोनेन्सियल माइनस 3t। यही नै हाम्रो के हो त भोल्टेज एक्रस क्यापासिटर। भोल्टेज एक्रस क्यापासिटर यो चाहिँ हाम्रो अर्को रिक्वायर्ड एन्सर। यसरी निकाल्ने होइन। म अलिकति डेरिङ गर्छु भनेर तपाईँहरूले भिसीको लागि हाम्रो रिलेसन के त 1/c इन्टिग्रेसन आइडिटी गर्छु भनेर गर्दा पनि हुन्छ है, नहुने चाहिँ होइन। बट इन्टिग्रेसनमा फेरि युएनभी लगाइराख्नुपर्छ, त्यसले कन्फ्युजिङ हुनसक्छ। किन कन्फ्युजिङ बनाउनु भन्ने पार्ट मात्रै हो, तर एन्सर नआउने चाहिँ होइन है। 1/c भन्नु भनेको 1/1/3 ले एज इट इज 3 हुन्छ। त्यस्तै इन्टिग्रेसन अफ के रहने भयो त हाम्रो 10 एक्सपोनेन्सियल माइनस 3t माइनस 30t एक्सपोनेन्सियल माइनस 3t विथ रेस्पेक्ट टु डिटी हुने भयो। यो अगाडिको पार्ट त जस्ट एक्सपोनेन्सियल मात्र छ, सजिलो छ। पछाडिको पार्टमा युएनभी लगाउनु पर्यो। त्यसरी तपाईँहरूले निकाल्छु भन्नुहुन्छ भने पनि ओके है, रङ चाहिँ हुँदैन। ल यो न्युमेरिकलको लागि यति नै।